हेलो फ्रेन्ड्स, नमस्ते। ambucooksमा यहाँहरु सबैजनालाई स्वागत छ। हेर्नुस् त, आज चाहिँ मैले एकदमै राम्रो अर्ग्यानिक निङ्रो टिप्दै छु। यो चाहिँ घर छेउमै छ साथीहरु। आज चाहिँ मैले यसको तरकारी बनाउँदै छु। यो सबै निङ्रोको बोटहरु हो। हेर्नुस् त, एकैछिनमा मैले यति निङ्रो टिपिसके। आज चाहिँ म यसको तरकारी पकाउँदै छु साथीहरु। फुल भिडियो हेरेर मन परे एक लाइक अवश्य गर्नुहोला अनि नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ल यसलाई चाहिँ अब हामीले केलाउनु पर्ने हुन्छ मज्जाले किराहरु छ कि भनेर। अनि निङ्रोलाई यत्रो साइज चाहिँ ठिक्कको साइज हुन्छ र यसलाई हामीले हातले मज्जाले चौडाउन सक्छौं। कलिलो छ साथीहरु, यो चाहिँ एकदमै कलिलो छानेर ल्याएको हो। कसै निङ्रोको डन्ठा अलिकति मोटो हुन्छ, त्यसलाई यसरी चिर्नु पर्छ। हेर्नुस् त, अनि सबै निङ्रोहरुलाई नै म यसरी केलाउँदै यो अर्को भाँडामा राख्ने छु। यो एकदमै कलिलो छ, ठुलै भए पनि हेर्नुस् त यो पनि मोटो छ। यसलाई पनि म बीचमा यसरी चिर्ने छु। यसरी मोटो निङ्रोहरुलाई चाहिँ बीचमा चिर्यौं भने सबै एकनासको हुन्छ। ल मैले सबै निङ्रोहरु केलाइसके। अब चाहिँ यसलाई एकदमै राम्रोसँग धुनुपर्छ 2-3 चोटीसम्म। पानीमा हाफ टी स्पुन जति चाहिँ नुन पनि राखेर 10 मिनेट जति यसलाई छोड्दियौं भने यसमा किराहरु छ भने पनि जान्छ, तर खासै यसमा किराहरु छैन। राम्रोसँग केलाइसकेको छु। अब 10 मिनेट पछि यसलाई भिजाएपछि फेरि यसलाई सफा पानीले 2-3 चोटी धुएर यसरी चाल्नीमा निकालेर पानी तर्काउनु पर्छ। निङ्रोमा माटो बालुवाहरु चाहिँ हुँदैन, यो सफा हुन्छ। निङ्रोमा आलु पनि मिसाएर तरकारी बनाउन सकिन्छ साथीहरु, तर आज चाहिँ मैले निङ्रो मात्रै बनाउँदै छु। यो निङ्रोमा चाहिँ आज मैले एकदमै कम मरमसला राखेर बनाउँदै छु साथीहरु। सानो बेलामा हामीले कसरी खान्थ्यौं, त्यसरी नै आज मैले यो निङ्रोको एकदमै अर्ग्यानिक अनि एकदमै टेस्टी तरकारी बनाउँदै छु। यसलाई मैले राम्ररी धुइसकेको छु। अब चाहिँ यसमा प्याज राख्दै छु। यो सानो साइजको एउटा प्याजलाई मैले स्लाइस कट गर्दै छु। प्याज पनि म यहाँ धेरै राख्दिन साथीहरु, यो सानो साइजको प्याज हो र अरु आधा यसमा थप्दै छु। त्यसै गरेर टमाटर पनि यहाँ मैले 2 वटा लिएको छु। यसको चाहिँ अब यो भेट्नुतिरको भागलाई काटेर फाल्नु पर्छ अनि अरु भागलाई चाहिँ म सानो गरेर चप गर्ने छु। सानो काट्यौं भने चाहिँ यो छिटो पाक्छ र मेस गर्न सजिलो हुन्छ। त्यसैले यसलाई सानो गरेर काट्दै छु, अथवा यसलाई हामीले मिक्सीमा पिसेर पनि राख्न सक्छौं। ल सबै टमाटर पनि मैले काटेर तयार गरिसके। अब यहाँ मैले 8-10 कली लसुनलाई पनि यसरी कुच्याएको छु खस्रो हुने गरी। हेर्नुस् त, यसलाई मैले मेन गरी पिसेको छुइन, यसरी खस्रो गरेर कुच्याएर राखेको छु। अब चाहिँ यहाँ कराई बसाइसकेको छु। यहाँ तोरीको तेल राख्दै छु म 3 टेबलस्पुन जति। यसरी फ्रेश निङ्रो पनि तोरीको तेलमै बनाउँदा एकदमै मिठो हुन्छ, त्यसैले मैले यसलाई पनि तोरीको तेलमै बनाउँदै छु साथीहरु, थोरै मसला राखेर। अब यसमा म 5 फोरन रेडीमेड छ, यो 5 फोरन फुराउँदै छु। धेरै राख्दिनँ, 5 फोरन थोरै राखेर यसमा फुराउँदै छु तोरीको तेलमा। ल अझै अरु थोरै राख्दै मैले। अब मिडियम फ्लेममा यो 5 फोरन हल्का भुटिएपछि यसमा म अहिले काटेर राखेको प्याजलाई राख्दै छु। ल यो प्याजलाई राखेर प्याजलाई पनि एकछिनसम्म भुट्नुपर्छ। यति बेला हामीले हरियो खोर्सानी पनि राख्न सक्छौं साथीहरु पिरोको लागि। म चाहिँ पिरो कम खाने भएर सानो 2 वटा सुखा खोर्सानी राख्दै छु साथीहरु। अथवा हरियो खोर्सानीलाई हामी लसुनसँग पिसेर पनि राख्न सक्छौं, धेरै खोर्सानी खानु छ भने। अब यसमा थोरै बेसार पाउडर पनि राख्दै छु। ल यसलाई पनि चलाइदिऊ। प्याजलाई धेरै बेर भुटिराख्नु पर्दैन, यतिको भएपछि अब चाहिँ हामीले यसमा निङ्रो राखिदिनु पर्छ। ल सबै निङ्रो राखिसकेपछि यसलाई मज्जाले चलाइदिनु पर्छ यसरी। अब चाहिँ हामीले ग्यासको फ्लेम हाई गरेर यसलाई मज्जाले भुट्नु पर्छ 3-4 मिनेटसम्म। यति बेला चाहिँ निङ्रोबाट पानी निस्किन्छ, त्यसैले हामीले ग्यासको फ्लेमलाई हाई गरेर त्यो पानीहरु सबै सुकाउनु पर्छ। यो चाहिँ एकदमै ताजा निङ्रो छ र यसबाट पानी पनि निस्किन्छ र यो निङ्रो पाक्न पनि कति पनि टाइम लाग्दैन। त्यसैले यो छिटो पाक्ने निङ्रोलाई पकाउँदा हाई फ्लेममा पकाएर यसबाट निस्किने पानीहरु सबै सुकाउनु पर्छ। यसरी पकाउँदा चाहिँ निङ्रो ओभर कुक हुँदैन, एकदमै ठिक्कको पाक्छ।
ल अब चाहिँ निङ्रो हल्का ओइलिसकेको छ। यति बेला चाहिँ यो लसुनलाई राखिदिनुपर्छ। लसुनसँग हामीले हरियो खोर्सानी पनि पिसेर राख्न सक्छौँ साथीहरू। साथै स्वादअनुसार नुन पनि राखिदिनुपर्छ। नुन सुरुमा राख्यौँ भने यसबाट धेरै पानी निस्किन्छ, त्यसैले निङ्रो ओइलिएपछि मात्र हामीले यसमा नुन राख्नुपर्छ। यसको साइडमा अलिकति ठाउँ बनाएर यो काटेको टमाटरलाई पनि राखिदिनुपर्छ। यो चाहिँ मैले 2वटा टमाटर काटेको, ठुलो खाले, धेरै अमिलो छैन। अब यसलाई चाहिँ छोपेर हामीले 1 मिनटसम्म पकाउनुपर्छ। त्यसपछि फेरि यसलाई टमाटर चेक गर्नुपर्छ, यो हल्का पाकिसकेको छ। साथै छुट्टै यता निङ्रोलाई पनि पल्टाइदिनुपर्छ, माथिको निङ्रो तलतिर, तलको माथितिर गरेर। अब फेरि यसलाई छोपेर अरू 1 मिनट जति पकाउनुपर्छ। त्यतिन्जेल टमाटर एकदमै राम्रोसँग गलिसकेको हुन्छ। 1 मिनटपछि अब चाहिँ यो टमाटर मजाले यसरी मेस गरिदिनुपर्छ। यसलाई चाहिँ म अर्को डाडुले मेस गर्नेछु। यसले चाहिँ सजिलो हुन्छ। मजाले टमाटर मेस भएपछि अब चाहिँ हामीले यसलाई निङ्रोसँग मजाले मिक्स गर्नुपर्छ। ल यसरी यो निङ्रो पनि अब मजाले पाकिसकेको छ अनि टमाटर पनि। यसरी बनाएको सादा निङ्रोको तरकारी चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। तपाईँहरूले एकचोटि अवश्य ट्राई गर्नुहोला। ल मजाले मिक्स भएपछि अब म चेक गर्छु यो कतिको पाकेको छ। ल हेर्नुहोस् त, एकदमै तातो छ यो चाहिँ। ल हेर्नुहोस् त, यो छुनु पनि एकदमै तातो छ, त्यसैले मैले हल्का प्रेस गर्दा नै यो एकदमै राम्रोसँग गलिसकेको थाहा भइसक्यो। यसरी हामीले एकदमै छिटो अनि मिठो तरिकाले निङ्रो बनाएर खान सक्छौँ साथीहरू। अब चाहिँ यसलाई म सर्भ गर्दैछु। मलाई चाहिँ निङ्रोको तरकारी भातसँग असाध्यै मिठो लाग्छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै आगामी दिनमा अझै राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बुकुक्समा सधैँ यसरी नै जोडिरहनुहोला। ह्याप्पी कुकिङ। थ्याङ्क यू सो मच फर वाचिङ।